नमस्कार सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ म हुँ प्रकाश गिरी तीनवटा राजनीतिक दल मिलेर एउटा भएका छन् फुट्ने चलन थियो हामी कहाँ अब जुट्ने क्रम सुरु भएको छ जसलाई निकै सकारात्मक भन्नुपर्छ तर यो जुड्ने जुन काम भएको छ यसको पछाडिको उद्देश्य के हो उद्देश्यतर्फ पनि जानुपर्छ यसको जुटाएको मकसद के हो भनेर खास गरी जुट्नुलाई राम्रो भन्नुपर्छ एकतामा शक्ति छ र अहिले यस कारणले नै तीनवटा राजनीतिक दल सङ्घीय समाजवादी अनि मधेसी जनअधिकार फोरम नेपाल र अर्को एउटा राजनीतिक दल मिलेर अब एउटा दल भएका छन् र उनीहरू संविधान सभाको मजबुत दल भएका छन् पन्ध्रजना सभासद सहितको यो पाँचौँ मजबुत दल अब के गर्छ अनि यो दल एकीकरण भइसकेपछि एउटा टिप्पणी जबरजस्त रूपमा भइरहेको छ कि अब मधेसी जनअधिकार फोरम नेपाल चाहिँ मधेसी जनताको हक हितको लागि काम गर्ने राजनीतिक दल भनिएको थियो तर अब त्यो रहेन भनेर खास गरी त्यही क्षेत्रमा बढी काम गरिरहेका मधेसी युवा बुद्धिजीवीहरूले नै बढ्ता टिप्पणी गरिरहेका छन् यो टिप्पणीको कति तुक छ मूलत यस विषयमा केन्द्रित भएर हामी कुराकानी गर्नेछौँ हामीसँग कुराकानीको लागि अब नयाँ भएको छ दल सङ्घीय समाजवादी फोरम नेपाल अलि लामो छ दल नाम तर त्यो दलको नेता हुनुहुन्छ अर्जुन थापा स्वागत छ यसलाई धन्यवाद नाम सम्झनलाई पनि कलम डायरी दुइटै लिनुपर्ने भयो त पर्दैन लेख्दा समाजवादी नेपालको सन्दर्भमा पपुलरै नाम हो फोरम आन्दोलनबाट स्थापित भएको राजनीतिक दल हो त्यो पनि सजिलै हो धेरैचोटि फोरिएको हुनाले संहिताको भन्ने हकमा अब यो मुलुक संहितामा जानुपर्छ भनेर अन्तिम संविधानमा स्थापित गरेको मान्यता हो त्यसले गर्दाखेरि सङ्घीय समाजवादी फोरम नेपाल नेपालको संहिताको पक्षधर हो समाजवादी आर्थिक र सामाजिक राजनीतिक दृष्टिकोण राख्ने नीति र सिद्धान्त राख्ने हो एउटा मञ्च तयार भयो त्यो मञ्चलाई फोरम भन्यो विगत हेर्ने हो भने त्यो दुवै दलका प्रमुख नेताहरूको ब्याकग्राउन्ड चाहिँ वाम छ अनि त्यहाँ ब्याकग्राउन्ड वाम भए पनि वाम हेर्नुस् वाम वाम राजनीति गरेर आएको ती नेताहरूले अहिले चाहिँ नि पार्टी एकीकरण गरेर समाजवादी भनेर चाहिँ एउटा ल हेर्नुहोस् त नेपाल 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 आफैमा विकसित हुनको लागि परिवर्तनशील छ र मानिस पनि परिवर्तनशील हुन्छ समयअनुसार त्यही अनुसार वाम नेताहरूले नेतृत्व वामपन्थी पृष्ठभूमिका नेताहरू अब प्रजातन्त्रवादी सामाजिक प्रजातन्त्रवादी पृष्ठभूमिमा उभिएर मुलुकको मुक्तिका लागि मुलुकका आदिवासी जनजाति दलित मधेसीको मुक्तिका लागि र त्यसमा खस जोडिएको छ खसका मुक्तिका लागि हामी एकताबद्ध भएर जनताकामा जाँदैछौँ नयाँ राजनीतिक शक्तिको निर्माण गर्दैछौँ यो वैकल्पिक राजनीतिक शक्ति हो भनेर जानु त राम्रै पक्ष हो नि हिजो तपाईँ मधेसी जनअधिकार फोरम नेपालमा रहँदाखेरि यसै गरी ढाका टोपी लगाएर जाँदाखेरि मान्छेले जिस्काउँथे नि होइन केही जिस्काउँदैन के तपाईँकै मिडियामा पनि यही ढाका टोपी लगाएर म बारम्बार फोरम नेपालको नेताको हैसियतले आउने गरेको हो आज म खालि सङ्घीय समाजवादी फोरम नेपालको नेताको हैसियतले प्रस्तुत भएको छु अब अलिक सजिलो होला नि खस पनि ध्यान जोडिएपछि अब हामीले त खस त्यो पनि एउटा खस आन्दोलनलाई राज्यले मान्यता दिएर एउटा तपाईँको सम्झौता गरेर अनि त्यसपछि त्यसलाई यसपालि सम्बन्धको संविधानमा अन्यबाट खस आदिसम्म पुर्याइयो अब यो संविधान बनाउने क्रममा भोलि बन्ने क्रममा खसको अलग आइडेन्टिटी संविधानमा राख्न हामी सफल हुन्छौँ भन्ने हिसाबले नै अगाडि बढे यसमा चाहिँ मधेसी जनअधिकार फोरम चाहिँ निकै अनुदार थियो नि होइन केही पनि अनुदार खसवादी हो यो केही पनि राज्यको संरचना खसवादी हो अब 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 यसमा मधेसी जनअधिकार फोरमको दृष्टिकोणमा केही उचाइ आएको अब कसरी आएको अब ऊ क्षेत्रीय राजनीतिबाट हिजो हामी मधेसी जनअधिकार फोरमले मधेस आन्दोलन गर्दाखेरि तपाईँहरू मिडियाले अरू अरू ठुलो ठुलो राजनीतिक दल जो आफूलाई भन्छन् सत्तामा छन् हो सोलो बुँदै गएर सत्तामा जानको लागि आतुर भएर बसेका छन् ए यिनीहरू चाहिँ मधेस केन्द्रित खालि कुरा गर्छन् समग्र नेपालको कुरा गर्दैनन् गर्दैनन् राष्ट्रिय दृष्टिकोण छैन खालि मधेस केन्द्रित दृष्टिकोण छ एउटा समुदायलाई मात्रै यिनीहरूले सम्बोधन गर्ने प्रयास गर्छन् त्यसको मात्रै थिचोमिचो र शोषणका कुरा गर्छन् भन्ने गरिन्थ्यो भने आज मधेसी समुदायले पनि नेतृत्व गरेको राष्ट्रिय दृष्टिकोण राख्ने राजनीतिक दलको प्रादुर्भाव भइसकेको सन्दर्भमा अब मधेसी आदिवासी दलित जनजाति खसको यो एउटा
संयुक्त गठबन्धन हो आफ्ना आफ्नो आइडेन्टिटी र पहिचानका लागि अनि भन्नेले गठबन्धनको रूपमा यो राजनीतिक शक्तिको उभार आएको छ भन्नेले चाहिँ कतिसम्म भन्थ्यो भने तपाईले भन्या जस्तो क्षेत्रीय कुरा मात्र गर्छ भन्ने त छँदै नै थियो मूलत त्यो यादवहरुको पार्टी हो भन्थे के अनि अब तपाई त्यही एक्सट्रीममा गइराख्नु भएको छ भने हामीले कत्रो छलाङ मार्दै छौ हेर्नुस् त यो छलाङ मार्ने सुरुमा त तपाईको शुभकामना बधाईको पो पात्र बन्नु पर्नेछ तपाईहरु पनि राष्ट्रिय स्तरमा आउनु भएछ अब राष्ट्रका लागि सोच्नु हुनेछ राष्ट्रका मा परेका विभेदमा पारिएका जनजाति आदिवासी दलितहरुको पक्षमा बोल्नु हुँदैछ खाली मधेसका लागि मात्र नबोल्ने शक्ति होइन सबैका लागि बोल्ने शक्तिको रूपमा तपाईहरु जन्म भएको छ भन्ने दृष्टिकोण तपाईले राख्नु भएमा यो राजनीतिक शक्ति वैकल्पिक राजनीतिक ध्रुवको रूपमा ध्रुवीकरणको रूपमा अगाडि आउने छ अब पाँचौं दल त तपाईहरु हुनुभयो संविधान सभा भित्र कुरा गर्दै छु म अब टाकटुक गर्दाखेरि एकीकरणको सिलसिला 15 सिट सुन अब यो 15 सिट नि यो एकजुटताको किनभने हिजो फोरमलाई मा मात्रै फुट्छ भन्ने आरोप लगाउँथे फोरम भने फुटिरहन्छ भन्ने आरोप लगाउँथे फोरम अब फोरममा जुटी मात्रै रहन्छ कान भोलि तपाई आशेर नमान्नु होला यो राजनीतिक शक्ति चौथो राजनीतिक शक्तिको रूपमा संविधान सभामा प्रस्तुत हुँदा पुरै जुका नीति अपनाउनु हो तपाईहरुले जुट्ने नीति र जुटेर ठूलो राजनीतिक शक्ति निर्माण गर्ने नीति किनभने 16 बुदे यसपालीको सम्झौताले पनि त्यो चुनौती हामीलाई दिइसकेको छ मिल नत्र तिमीहरुको खैरियत छैन भनेर मिल अब आदिवासी जनजाति दलित मधेसी र खसको खैरियत छैन अब चाहिँ तपाईहरुलाई खैरियत छैन संघीयता आइरहेको छैन प्रादेशिक संघीयता आइरहेको छैन अब चाहिँ तपाईहरुलाई टिपिकल टिम कमेन्ट अर्को चाहिँ के हुन थालेछ भन्दाखेरि एउटा जातिवादी त्यसमा खस पनि मिसाए उपजातिवादी नै हो नि त्यसमा मिसाए अर्को तपाईको यो भन्दा अगाडिको मूल पार्टी हुन त त्यो भन्दा अगाडि तपाई कांग्रेस भन्नुहुन्थ्यो मूल पार्टी भन्दै धेरै होला अप्ठ्यारै पर्ला यो भन्दा अगाडिको पार्टी फोरम एउटा जातिवादी एउटा क्षेत्रीयवादी यो दुईटाको गठजोडको चाहिँ नि अब हेर्नुस् अब क्षेत्रीयवादी तपाईले आरोप लगाएको जातिवादी को मिश्रण नै राष्ट्रिय सोच र राष्ट्रिय पार्टी हो जब तपाई जातिका कुरा गर्न थाल्नुहुन्छ भने नेपालमा रहेका जातिहरूकै सम्मिश्रणको राजनीतिक शक्ति निर्माण गर्न खोजेको अब यसमा पनि हामी पार पाउँदैनौ यसमा पनि टीका नेगेटिभै टीका टिप्पणी हुन्छ भने हामीलाई भन्नु केही पनि छैन तर अब तपाई जातकै कुरा गर्नुभयो सबै नेपालमा भएका जातकै सम्मिश्रणका नेता गर्नहरूले निर्माण गरे हो नि त आज तपाई 15 वटा सिट छ भन्दै हुनुहुन्छ हामी भोलि 25 वटा सिट कसरी बनाएर एकजुटता ल्याउने भने हाम्रो चुनौती हो अर्को चुनावमा यसै संविधान सभाभित्र किन अर्को चुनावसम्म पर्खिराख्ने अर्को चुनावसँग त वैकल्पिक राजनीतिक शक्तिको रूपमा त उभार आइसकेको हुन्छ तपाईहरुले यसो भन्दिनुहुन्छ यहाँ त असार मसान्तमा 16 बुदेको सम्झौताबाट संविधान जारी गर्ने जुन अठोट गरिएको छ तीन तिहाई दुई तिहाई पनि होइन तीन तिहाईबाट त्यो चाहिँ त्यसको कार्यान्वयन कसरी हुन्छ र संविधान कसरी जारी हुन्छ भन्ने कुरा त हामी हेरेर बसेका छौँ त्यसको असफलतामा कहाँ जाने त अनि के अरे जनताले कोबाट आशा लिने त हामीबाट आशा लिने हो त्यो असफल हुन्छ भन्ने लागिसक्यो तपाईँहरूलाई होइन असफल 16 बुदे त्यसमा प्राथमिकता के हो भने 16 बुदे गर्ने अनि प्राथमिकता मिलिजुली सरकार बनाउने हो अहिले पनि अहिले ब्रेकिङ न्युज तपाईँकै सगरमाथा टेलिभिजनमा म यहाँ आउनुभन्दा अगाडि हेरिरहेका थिएँ काङ्ग्रेस एमाओका नेताहरू एउटै मञ्चमा बस्ने हो बस्ने अनि एमालेका नेताहरू अनि एमाओवादीले भन्ने अब सरकार परिवर्तन हुन्छ नेतृत्व परिवर्तन हुन्छ भन्ने अनि काङ्ग्रेसका नेताले होइन होइन कहाँ हो र हाम्रै नेतृत्वमा नयाँ सरकार बन्ने हो नि भन्ने भनेपछि त विरोधाभास त देखिन थालिसक्यो त सरकारको बारेमा आखिर प्राथमिकता सरकार रहेछ नि संविधान हो नि होइन प्राथमिकता संविधान हुनुपर्ने हो 16 मुद्दे सम्झौता गरिसकेपछि प्राथमिकता त संविधानले पाए नि होइन तर बहस चाहिँ सरकारको भइरहेछ नि त यहाँ के गर्नुहुन्छ अनि सुशील हाम्रो सम्माननीय प्रधानमन्त्रीजीले पनि भनिदिइहाल्नुभयो संसदीय दलमा आफ्नो संसदीय दलमा कि संविधान जारी हुने बित्तिकै अब उहाँको संविधान भनेको आधा अधुरा संविधान हो संहिता सहितको संविधानको सम्भावना हामीले देखेका छैनौँ नामाङ्कन सीमाङ्कन विज्ञ आयोगले गर्ने भन्ने छ त्यसले गर्दा आधा अधुरा संविधान मैले जारी गर्ने बित्तिकै म चाहिँ प्रधानमन्त्री पदबाट हट्छु भनेर सङ्केत दिइसकेको अवस्था सङ्केत हेरेर बोलिनै सक्नु अनि सिद्धिहाल्नु अब यहाँनिर नि आधा अधुरो भन्दै हुनुहुन्छ नि तपाईँ प्रदेशको सङ्ख्या 8 किटान लगभग ठिक छ सङ्ख्या होइन त अब त्यसको सीमा कति तोक्ने भन्ने कुराको बारेमा आयोग गठन गर्ने भन्ने कुरा हो विगतमा पनि गठन हुँदै गरेका थियौँ त्यो आयोग र यो आयोगमा त केही फरक छ भनेकै छैन आयोग विगतमा आयोग गठन भएकै हो त्यसले दिएको अल्पमत र बहुमतको दुईवटा सुझावै थिए त्योभन्दा अगाडि पहिलो संविधान सभाको संसदीय समिति राज्य पूर्ण संरचनाको संसदीय समितिले पनि सुझाव दिएकै हो
त्यसले गर्दा खेरि अनि फेरि के पनि भनिएको छ भने त्यो आयोगले दिएको प्रतिवेदन अन्तिम हुने छैन हो भोलिको के रे यो अहिलेकै कन्टीन्यू हुने चाहिँ पार्लियामेन्टले संसदले नै अन्तिम निर्णय गर्ने छ भन्ने पनि छ भनेपछि त्यो आयोग भनेको आयोग प्रति शंका छ तपाईलाई आयोगले दिने रिपोर्ट नै फाइनल हुन्छ भन्ने कमिटमेन्ट अहिले सोलबुदीमा पनि छैन अर्को पनि कुरा छ अब नामकरणको सवालमा चाहिँ नि भोलि प्रदेशले नै राख्ने भनिसकेपछि त यो अत्यन्त छोरो झगडाको मेलो हुने हो किन प्रदेशले राख्ने भनेको छ हो ल प्रदेशमा भोलिका विधानसभाका सदस्य या प्रादेशिक सभाका सदस्यहरूले दुई तिहाई बहुमतबाट चाहिँ नाम जारी गरे त राम्रै हुन्छ जस्तो नाम जारी गरौँ त्यसमा कुनै हो खोला नालाका नाममा जारी गरौँ या पहिचानका नाममा जारी गरौँ या बहुपहिचानका नाममै जारी गरौँ हो हामीलाई आपत्ति होइन तर हाम्रो चाहिँ यो जुन बसोबासको जुन एकल जातीय बहुमत नभएको परिस्थितिमा मा त्यहाँ फ्र्याक्चर्ड म्यान्डेटहरू आउन सक्छ प्रदेश सभामा त्यो फ्र्याक्चर्ड म्यान्डेटको स्थितिमा चाहिँ दुई तिहाई बहुमतले नामकरण नहुन पनि सक्छ अनि के भन्ने एक्स वाई जेड भन्ने कि एक वान एक दुई तिन भन्ने अनि त्यति बेला केन्द्रीय पार्लियामेन्टले त केही दृष्टिकोण राख्नुपर्ने हुन्छ अनि केन्द्रीय संवैधानिक अदालतले केही दृष्टिकोण त्यसलाई होइन त्यसलाई त केन्द्रीय पार्लियामेन्टले पहिले नै केही नाम त दिइहाल्छ नि ठिकै छ त दियो भने तपाईँको नारायणको नाम तपाईँको नारायणको नाम एउटा पछि राखेर नाम अर्को त छँदै छ ठिक छ तर अब पहिले संविधान त जारी होस् संविधान त असार मसान्तमा आउने भयो त असार मसान्त संविधान जारी नहोस् भनेर हामीले भनेकै छैनौँ किनभने तिन तिहाई छ होइन तिन तिहाई त संविधान जारी गर्नु यसमा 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 तपाईँहरूको सदस्यता हामी के भन्छौँ होइन हाम्रो सदस्यताकै तपाईँले संविधान जारी गर्दा पूर्ण नामाङ्कन सीमाङ्कन र आठ प्रदेश त भन्नुभएको छ किनभने अहिले हामीले सोह्र बुधेमा के मात्रै देखेको छ भने अन्तरिम संविधानमा चाहिँ प्रदेश हुनेछ भन्ने छ अहिले सोह्र बुधेमा खालि आठको सङ्ख्या छ बाँकी केही पनि छैन तपाईँहरूको कुरा छ तपाईँहरूको सदस्यता कतिसम्मको मिठो खालको रहेछ भन्दाखेरि यहाँ बाहिर विरोध भित्र संविधान सभाको समितिहरूमा चाहिँ सक्रिय सहभागिता छैन सक्रिय सहभागिता भाग त लिइराख्नु भएको छ भाग लिएर हामीले नोटो डिसिसन गरिराख्छ हैन मस्यौदा समितिमा त हामी आफ्नो विरोध आफ्नो रिजर्भेसन र आफ्नो मत र आफ्नो दृष्टिकोण राखिरहेका छौँ त्यो भले त्यो मत र विरोध त्यहाँ बहुमतको प्रचण्ड बहुमतको आवेगमा न मीडियाले त्यसलाई सुन्छ न त्यो संसदीय समितिको सभापति र सांसदहरूले जेन्युन कुरा गरेकोलाई पनि होइन त्यो त सबैले गरेका छन् नि काङ्ग्रेसभित्र रहेका सभासदहरूले पनि नोट अफ डिसेन्ट लेखे आफ्नो फरक मत राखे एमालेभित्र पनि होला माओवादीले पनि राखिरहेको छ तपाईँहरूले पनि राखिराख्नु भएको छ सद्भावनाले संविधान सभा नै छोड्छु भने यो त के भयो भन्न पाइन्छ नि होइन र भन्न पाइन्छ कार्य गर्न पनि सक्नु पऱ्यो नि अब ट्रेन के भइसक्यो भने मैले नबुझे चाहिँ एउटा कुरा होइन तपाईँहरू यो प्रक्रियामा त भाग लिइराख्नु भएको छ नि संविधान सभाको बैठकमा जानुभयो बोल्नुभयो आफ्नो मत रेकर्ड गराउनुभयो बहिष्कार गर्नुभयो बहिष्कार गऱ्यौँ संसदीय समितिमा पनि आफ्नो मत रेकर्ड गरेका छौँ बहिष्कार गरेका छौँ नोट अफ डिसिसन लेखेका छौँ त्यो त प्रक्रियाबाट हामी बाहिर हुनुहुन्न तपाईँहरू एकतन्त्र तानासाईकालाई सुरु ल्याउन त खर्या छैनौ नि त्यही त हामीलाई प्रजातान्त्रिक संविधान जारी होस् तपाईँहरू हिजो अन्तरिम संविधानमा उल्लेख भएका चिजहरूलाई चाहिँ आओस् र आउँदा पूर्ण संविधान आओस् यो सोह्र बुधेबाट त्यो अर्ध संविधान जारी गर्ने अधुरो संविधान जारी गर्ने जुन कुत्सित प्रयास भएको छ त्यो नहोस् भनिरहेका अब यो यहाँनिर चाहिँ यो एउटा पार्ट हो त्यहाँ तपाईँहरूको आफ्नो मत छँदैनछ राखिराख्नु भएको छ जुन कुरा तपाईँले भनिने हाल्नु त्यसपछि अर्को एउटा बडा मिठो खालको वातावरण बनिरहेको छ तपाईँहरूको तपाईँहरूबाट छुट्टिएर ए माओवादी त्यसपछि फोरम लोकतान्त्रिक होइन त दुईवटाले सोह्र बुधे सम्झौतामा हस्ताक्षर गरेपछि तपाईँहरूको तर्फबाट विभिन्न खालका टिप्पणीहरू आए त्यसमध्ये एउटा टिप्पणी चाहिँ नि यो अघि तपाईँले भने जस्तो आधा अधुरो उधारो संहितासहितको संविधान आउने भयो जुन हामीलाई मन्जुर छैन र ए माओवादी र फोरम लोकतान्त्रिकले धोका दिए सत्ताको लागि यो गठबन्धन गरे भन्ने टिप्पणी आइरहेको थियो अहिले तपाईँहरूको पार्टी मिलिसकेपछि विजय गजदारको टिप्पणी म सुन्दैछु अब फोरम नेपाल सिद्धियो भनेर त विजय गजदारले अब विजय गजदारले के भन्नु त सत्तामा जान सत्ताको सिँढी चढ्न भनेर तयार भएका छन् फोरम नेपाल र के अरे सङ्घीय समाजवादीको एकताले तपाईँ आफैले सुरुवात गर्दा एकता नै बल हो भनिराख्नु भएको छ एकता नै बल हो र राष्ट्रिय स्वरूप लिइरहेको परिप्रेक्ष्यमा जो विजयजीले गरेको या त्यो लोकतान्त्रिक फोरमले गरेको जुन क्रियाकलाप
हामीले गरेको क्रियाकलाप लोकतान्त्रिक फर्मलाई त पाच्यता हुँदैन हैन उसले त्यो नहुँदा नहुँदा उले त्यो गिल्टी फिल भएर आक्रोश पोखेको मात्र हैन कुनै तर्क तपाईहरुको चाहिँ टिपिकल त्यतिबेलाको टिप्पणी क्रियाकलाप जुन थियो नि कि हामी मधेशको लागि ती पिछडिएका जनता वर्गको हितमा काम गर्छौं भन्ने त्यो थियो नि त हैन त्यो अहिले पनि छ हाम्रो अब त्यसबाट तपाईहरु कदाचित हाम्रो कुनै सम्झौता छैन हैन अब मधेशका लागि मात्र किन जनजातिका लागि दलितका लागि खसका लागि किन नगर्ने राष्ट्रिय दृष्टिकोण सोचेर यसमा अगाडि किन नबढ्ने अब त्यसो गर्दाखेरि तपाईहरु मधेशका लागि मात्र भन्दाखेरि हैन हैन यो मधेशी जनअधिकार फोरम भनेको नामैले चाहिँ मधेशीको अधिकारको हक हितको लागि भन्ने कुरा त नामैले प्रस्ताव थियो नि त हैन अब त्यो रहएन नि हैन अब यसले राष्ट्रिय स्वरूप लियो मधेश हाम्रो जहिले पनि एजेन्डा हुन्छ हिजो हामीले बोकेको एजेन्डा मधेशको हकमा त्यो एजेन्डा हामीले छोडिरहेका छैनौँ अब हामीले जनजातिको पनि एजेन्डा बोकिरहेका छौँ खसको पनि एजेन्डा बोकिरहेका छौँ त्यसो भए विजय गस्तारले भने त ठिकै रहेछ नि अब यो मधेसीको पार्टी रहेन फोरम नेपाल भने ठिकै रहेछ नि अनि विजय गस्तारले भनेको मधेसीको पार्टी रहेन यो राष्ट्रिय नेपाली जनताको पार्टी रहनेछ अब अनि मधेसी पनि नेपाली जनता हुन् आपत्ति के भयो र त ब्रोडर सेन्समा 2.5 करोड नेपालीलाई प्रतिनिधित्व गर्ने जुन आँट गरेको छ त्यही नै गरेर अब विजय गस्ताजी अब मधेसै केन्द्रित भएर बसिराख्नुहुन्छ भने अब त्यो त्यस मधेस केन्द्रित भएर झरेर थारू केन्द्रित बन्नुहुन्छ भने हाम्रो बन्नु केही पनि छैन ए हिजो तपाईँहरू अलिकति सङ्कीर्ण हुनुहुन्थ्यो अब ठुलो ब्रडर हुनुभयो हिजो हामी सङ्कीर्ण थिएनौँ हामीले यो देशका विभेदमा पारिएको जनताको पक्षमा उभिएका थियौँ होइन हिजो हामीलाई विभिन्न लान्छना लगाए हिजो हामीले के सोच्यौँ विभेदमा पारिएको नेपाली जनताहरूको 72 गठबन्धन नगरिकन हाम्रो सुनवाई हुँदैन र हामी चाहिँ संविधान बनाउने प्रक्रियामा होस् या भोलि सत्ता जन्मद्वारा सत्ता प्राप्ति गरेर उनीहरूको हकितमा काम गर्ने कुरा होस् त्यसमा विभेदमा पारिएका जनताहरू एकै मञ्चमा आउनुपर्छ भन्ने दृष्टिकोण राख्यो 22 जिल्लाबाट अब 75 जिल्लामा आउनुभयो त्यही भन्नुहोस् 22 जिल्लाबाट 75 जिल्ला 22 जिल्ला चाहिँ फड्को मार्ने प्लेटफर्म त्यही त म अघि नै भने जुका नीति क्या एक ठाउँ टेक्यो अनि अर्को गतिलो ठाउँ पाएपछि टेक्यो फेरि फड्केर गयो जुका नीति होइन जुका नीति होइन त्यो अझै त्यो तपाईँको खराएर त्यो उसको कम्पिटिसन हुँदैन दौडमा कछुवाको कछुवा नीति स्लो एन्ड स्टेडी विन्स द रेस तर टार्गेटमा पुग्ने हो लाग्ला 2-4 वर्ष आपत्ति छैन राजनीतिक दल सञ्चालन गर्नको लागि एकीकरणको सिलसिलामा हामीलाई एक दशकै लाग्ला त्यत्रो दशकै लाग्ला त्यत्रो धैर्यता छ एकदम छ हामीलाई के थाहा छ भने नेपालीका नेपालका जनजाति जनताहरू चाहिँ अब राजनीतिक रूपमा सचेत हुँदैछन् शिक्षित हुँदैछन् उनीहरूले काङ्ग्रेस एमाले र एमाओवादीसँग उनीहरूको मोहभङ्ग हुने सिलसिला बढ्दो छ त्यो सिलसिला बढ्दो क्रममा कहाँ जाने त भन्दा हाम्रै राजनीतिक मञ्च उनीहरूको लागि फिट हुन्छ अब अहिले त हाइब्रिडको जमाना छ नि आज काँक्रोको बिरुवा रोप्यो 2-4 महिनापछि होइन कि 2-4 दिनपछि नै फलाएर खाइहाल्ने जमाना त त्यो आयो नि तर हाइब्रिड कहिले मासिँदैन नि तपाईँहरू जहिले पनि हाइब्रिड त आइरहेकै हुन्छ नि धैर्य गर्ने नै मुडमा हुनुहुन्छ होइन हामी पुरा धैर्य गर्ने सङ्घर्ष गर्ने मुडमा छौँ हामीलाई अहिले सङ्घर्ष भनेको मतलब सङ्घर्ष भनेको संविधानमा हिजो अन्तरिम संविधानमा उल्लेख भएका कुराहरू हो संहिताको सवाल लिएर बस्छ समावेशीको सवाल होस् सलाई लिएर बसेको हातमा पुरा बसेका छौँ कि सलाई लिएर सलाई लिएर बसेको कति बेला कागज ल्याउँछन् र बालिहालौँ भनेर त्यो होइन के त चिङ्गारी लिएर बसेका छौँ तिमीले हामीमाथि अन्याय गरौ नेपाली जनतामाथि अन्याय गरौ विभेदमा पारिएको जनतामाथि अन्याय गरौ संहितामाथि अन्याय गरौ हो समावेशितामाथि अन्याय गरौँ यो चिङ्गारीबाट सोले भन्ने हो नीति त्यही हो त्यही हो तपाईँहरू त्यो नीति लिएर बसिराख्नु भएको छ यता संविधान जारी गर्ने मिति एकदम नजिक नजिक आइसकेको छ जारी गरौँ न हामीले कहिले रोकेको छ र हामीले भाडभैँडी त गरेका छैन नि अस्ति 30 दलमा त प्रचण्डजी नेतृत्व गर्नुहुन्थ्यो हो तपाईँहरूको नेता हुनुहुन्थ्यो त 30 दलमा उहाँ संयोजक हुनुहुन्थ्यो तर भाँड भैलो चाहिँ संविधान सभा चल्न नदिएको होइन र अहिले हामीले चल्न त दिएका छैनौँ फरक मत प्रस्तुत गरेका छौँ दमदार तरिकाले गरेका छौँ र भनेका छौँ तिमी संविधान निर्वाचित संविधान सभा हो भने संविधान जारी गरेर देखाऊ तर आधा अधुरा संविधान जारी गर्न पाउँदैन तपाईँहरूको अबको पोलिसी भनेको चाहिँ के रिजर्भेसन चाहिँ राख्ने संविधान जारी गर्नको लागि बाटो नरोक्ने हो कि संविधान जारी गर्ने बाटो नरोक्ने भन्ने सवालै होइन होइन तिमी तपाईँले आधा अधुरो संविधान जारी गर्न पाउनुहुन्न तपाईँले नामाङ्कन सीमाङ्कन आयोगले गठन गर्छ भोलिले गर्छ भनेर 5 वर्ष टार्ने र संहितालाई ओझेलमा पार्ने जुन षड्यन्त्र भएको भाव 16 बुँदेबाट हामीले त्यो देखेका छौँ त्यसलाई त्यो कुरालाई हामी उठाइ नै रहेछौँ र सरकारबाट सत्तामा बसेका दलहरूलाई दबाबमा राख्छ र उनीहरूलाई सप्रन र फर्कन
चाहिँ बाध्य बनाउने हो अनि त्यहाँ नि नीति तपाईहरुको संविधान सभा भित्रको चाहिँ बहिष्कारको नीति हुन्छ कि आफ्नो मत राख्ने ठिकै छ तपाईहरु अघि बन्द बताउँछ अहिले लेट्स नॉट डू हरी अहिले अहिले समयले बताउँछ अहिले तय गरिसक्नु भएको छ नि नीति हामी गरिसकेका छ राजेन्द्र महतोले त भनि सक्नु भयो हामी त बाहिर निस्कन्छम भनेर तपाईहरु राजेन्द्र महतोले भन्नु भएको छ भने करिब करिब हाम्रै सहमतिमा हुनुहुन्छ भनेर मान्नु पर्यो नि त मैले बहिष्कार गर्नु र विभेद त्यहाँ फरक मत राखेर निक्लिनुमा त्यो ठुलो के नै फरक पर्यो र संविधान सभाबाट बाहिर आउनु भने त फरक कुरा हो नि संविधान सभाबाट बाहिर आउनु नआउनु उहाँको राजनीतिक दलको मान्यता हो हैन हिजो चाहिँ तपाईहरु 30 दलले मोर्चामै रहँदाखेरि पनि संविधान सभाबाट बाहिर आउनु भएको थियो नि सडकमा आन्दोलन गर्नु भएको थियो नि हैन गरेको थियो संविधान सभामै जानु भएको थिएन अनि संविधान सभा चल्न दिएको थिएन नि त्यही त भनेको त्यो त चल्न नदिने चल्न नदिनका लागि हैन तन्न भुइँचालो आइदियो र मात्रै चल्न नदिनका लागि कमरेड प्रचण्ड एकदम उद्दत हुनुहुन्थ्यो चल्न नदिनका लागि वही त लाग्नु भएको छ नि ब्याक फोर्स तपाईहरुको नि ब्याक फोर्स त हाम्रो आफ्नो ठाउँमा थियो हैन हामीले जहिले पनि आग्रह गर्थ्यौं प्रचण्डजीलाई यसो बैठकमा होस् मञ्चमा होस् धोका नहोस् विजयजीलाई हामी जहिले पनि भन्थ्यौं कि तपाई हाम्रो आन्तरिक 30 दलको बैठकमा कि उहाँबाट धोका हुन्छ भनेर किन हामीले भनेको गुरु त सत्य साबित भयो प्रचण्ड र विजयजीको त्यो आभास तपाईँ अगाडि बढ्यो सोही बुझे गर्न पहिले नै तपाईँलाई यस्तो आभास भइसकेको थियो कसरी भन्नुहोस् त त्यो नेताको प्रवृत्ति हुन्छ हो यो नेताको पृष्ठभूमि र अहिले गर्दै आएको प्रवृत्ति के छ विगतको उसको त्यो प्रवृत्तिलाई तपाईँले अध्ययन गर्दाखेरि तपाईँ बुझिहाल्नुहुन्छ कि अब यो सत्तामा जानको लागि ऊ सम्झौता गर्दैछ कम्तीमा माओवादीले त्यो भन्न मिलेन नि हैन माओवादीले भन्न किन मिलेन बाबुरामजी पनि त्यसरी प्रधानमन्त्री हुनुभएको हो झलनाजीको गभर्मेन्ट पनि के अरे ए माओवादीको सपोर्टमा बनेकै हो बनेकै हो अब ए माओवादीले ड्यास माओवादी र चन्द माओवादीसँगको एकताको जुन उनले के अरे प्रयास गरेका थिए त्यो असफल देखिसकेपछि अब हाम्रो उपाय छैन अब यो संसदीय प्रजातन्त्रको भाषमा भाषिनु नै छ भने सत्तामा किन नजाने भनेर उहाँहरू त्यो बाटो लाग्नु भएको हो तपाईँले त्यो झलनाथजीको गभर्मेन्टको बारेमा कुरा गरेपछि एउटा कुरा स्मरण भयो मलाई त्यो गभर्मेन्ट चाहिँ ए माओवादीले त्यति बेला गर्वका साथ भन्ने गर्थ्यो कि हामीले आन्तरिक शक्तिकै गठजोडबाट र स्वतन्त्रतापूर्वक निर्णय गरेर यो सरकार हामीले बनाएका हौँ भनेर त्यस कारण त अहिले पनि यो स्वर बुधे हामीले आन्तरिक शक्तिहरूकै गठजोडबाट स्वविवेकले गरेका हौँ भनेर उहाँहरू जुन भनिदिनुहुन्छ नि के नलेज छ तपाईँलाई यसबारेमा अब यो मलाई के लाग्छ भने हिजोदेखिको प्रवृत्ति प्रचण्डजी र विजयजीको चाहिँ सम्झौता गर्ने प्रवृत्ति थियो हो प्रवृत्ति थियो त्यो प्रवृत्तिमा उहाँको ताकत भएको भए उहाँले 30 दललाई लिएर गएर सम्झौतामा पुर्याउन सक्नुहुन्थ्यो नि ल्याउनु भएको थियो नि प्रस्ताव 30 दलमा ल्याएर के गर्ने तपाईँहरूले मलाई के थाहा थियो भने मैले गएर नेगोसिएसन गर्नुपर्छ म नेगोसिएसन गर्छु मसँग 30 दल आउँदैन अब ल्याएर खानापुरीको लागि ल्याएर प्रस्ताव भुइँमा खस्नै नपाइकन तपाईँहरूले चाहिँ नि हामीलाई मान्ने छैन भन्नुभयो नि हामी प्रवृत्ति त्यहाँ गलत प्रवृत्ति उहाँ आफूलाई आफूले एक्लै एक्लै नेगोसिएसन गरिराख्नु भएको छ र आधा अधुरा संविधान जारी गर्नमा उहाँको सही छाप भइरहेको छ 16 बुधेमा भन्ने आभास भइसकेपछि उहाँ चाहिँ सहमतिको लागि भनेर 30 दलको बैठक राखेर आफ्नो प्रस्ताव राखिराख्नुपर्ने त्यत्रो औचित्य नै थिएन नि तर उहाँले 30 दल बैठक राख्नुभयो प्रस्ताव ल्याउनुभयो सम्झौता किन गर्नु पर्यो भन्ने कुराको बारेमा भन्नु पनि भयो नि होइन भन्नुभयो होला त्यसमा के भएको त्यसपछि तर्क दिनुभयो त्यसपछि तपाईँहरूले त्यसलाई थप परिमार्जित गर्न सक्नुहुन्थ्यो होला सुझाव दिन सक्नुहुन्थ्यो होला त्यो माइन्ड मेकअप गरेर आइसकेको छ र सूचना जारी गर्न मात्रै आउनुभएको थियो उहाँ 16 बुधे गर्न भनेर माइन्ड मेकअप गरेर सबै सहमति काङ्ग्रेस एमालेसँग गरिसक्नु भएको थियो अब जानकारी गराइदिउँ 30 दलमा जो जो आउँछन् जो जो आउँदैनन् आउँदैनन् त्यो मानसिकताबाट उद्धत भएर उहाँ प्रस्तुत हुनुभयो प्रस्तुत भइसकेपछि उहाँको कुरा उहाँको दृष्टिकोण एजेन्डा 16 बुधे एजेन्डामा विरोध भयो विरोध भएपछि उहाँसँग साथ हुनेहरू गए 16 बुधे गर्न त्यस भएदेखि 30 दलीय मोर्चा जुन गठन भएको थियो नि यो त लामो समयदेखि गठन भएको नि धेरै वर्ष हो नि यो त है त्यही एक सवा वर्ष त हो अब यो 30 दलीय गठबन्धन जुन भएको थियो यो पनि त्यसमै स्वार्थवश भएको मात्रै गठबन्धन रहेछ होइन स्वार्थवश थिएन 9 बुधे त्यहाँ एजेन्डा थिए दृष्टिकोण थियो प्रस्ताव थियो संविधान निर्माणको क्रममा हो अब 30 दललाई छोडेर प्रचण्डजीहरू सम्झौतावादी भएर मलाई यहाँनिर मलाई बडा इन्ट्रेस्टिङ लागेको कुरा चाहिँ के छ भने 30 दलबाट जम्मा जम्मी 5 दल मात्रै बाँकी रह्यो क्या बाँकी जम्मै संविधान सभाभित्रका 5 दल संविधान सभाका बाहिर मिलाएर हामी 17 दल छौँ यसमा पनि बडा समस्या छ फेरि तपाईँहरू 17 भन्नुहुन्छ उहाँहरूको फेरि आफ्नै सङ्ख्या छ उहाँहरूको 13 होला हामी 17 छौँ र हामीलाई यति पनि थाहा छ
कि उहाँले प्रेम बहादुर सिंह रुक्मणी चौधरी जी हरु अघिल्लो दिन सम्म हाम्रा साथ थिए एकै रातमा उनीहरु पल्टा पसे मन्त्रीको तपाईहरुको तपाईहरुको बैठकमा भागले लगतै माक्लो बैठकमा उहाँहरु जानु भएको थियो त्यही दिनै हो नि हो मन्त्रीको लोभ दिएपछि एउटा एमपी छ मन्त्री पाएपछि सिधै त हालो अर्को चोटी फेरि समानुपातिक आउँछु भन्ने दाउ होला त्यही गर्नुको के आपत्ति पर्यो बडा खराब रहेछ यो समानुपातिक त खराब होइन नि समानुपातिकको चयन प्रक्रिया हामीले गलत ढङ्गले राखेको हुनाले खराब भएको जानुस् त डेनमार्कमा 100% समानुपातिक छ तर सिस्टमेटिक छ समानुपातिक हामी कहाँ चाहिँ विकृत हामीले त विकृत बनायौँ नेताको गोजीमा राखिदिउँ समानुपातिक सुधार्न सक्नुहुन्थ्यो नि त तपाईँहरूले सुधिर्न सुधिर्ने जब संविधानकै निर्वाचन आयोगकै नियमावलीमा जो जसको नाम दिए पनि हुने जसको नाम झिके पनि हुने यत्रो अड्डी लिन सक्ने छैन रिजनल लिस्टिङ छैन हैन सुन्नु न यत्रो अड्डी लिन सक्ने तपाईँ दलहरूले योमा करेक्सन गरौँ भन्न सक्नुहुन्थेन अब चाहिँ करेक्सन गरौँ भन्दैछौँ हिजो किन भन्नु भएन हिजो ठुला दलहरूले करेक्सन गर्न अगाडि बढेन हिजो ठुलो दल तपाईँहरूको पनि थियो नि 52 सिट कम हो 52 सिटको बेला त यो प्रश्न नै उठेको थिएन भुइँ नै हेर्नु बेला त आकाश मात्र हेर्दा यसरी माथि माथि यहाँ मात्र हेर्दै हिँड्नु भएन होइन 52 सिटको बेला त यो मानव कि फोरमको चाहिँ ढाडमा नै हेलिकप्टरको जस्तो पङ्खा हालिदिएको थियो होइन 52 सिटको बेला त यो प्रश्न उठेको थिएन प्रश्न उठेको थिएन विगत प्रश्न उठेको हो तर यसलाई सुधार गरिएन किनभने सबै नेताहरू त्यति बेलाका सम्झौतावादी निर्वाचन दोस्रो संविधान सभामा जाने निर्वाचन राजनीतिक दलहरूले यो प्रेरोगेटिभ नेताले कसलाई राख्ने कसलाई फ्याँक्ने भन्ने प्रेरोगेटिभ चाहिँ आफ्नो आफ्नो नेताले आफूसँग राख्यो अब तपाईँ अहिले पनि अब 5 औँ दल त हुनुभयो सङ्ख्या 15 भए पनि सङ्घ दलको आकार गन्दाखेरि त 5 औँ नम्बरको ठुलो दल त तपाईँहरू बन्नुभयो नि त सानो त होइन नि सानो ठुलो के हो अब भने हुँदैन भन्छौँ हामीले पहिलो मसौदाभन्दा अगाडि नै समितिमा अब समानुपातिक चाहिँ प्रायोरिटी लिस्टिङमा हुनुपर्छ भन्नुहुन्छ भनिसकेका छौँ लिखित दिइसकेका छौँ अहिलेभन्दा 8 महिना अगाडि दिइसकेको यो कर्मकाण्डी टाइपको कुरा गरे होइन कर्मकाण्डी टाइपको होइन तपाईँ सोध्न सक्नुहुन्छ स्ट्यान्ड लिनु पऱ्यो नि स्ट्यान्ड पूर्ण समानुपातिकको स्ट्यान्ड लिएका छौँ होइन त्यो त फेरि तपाईँले फेरि कता कुरा पुऱ्याउनु हामी यो संसदीय प्रजातन्त्रको मोह के अरे मोहमा छैनौँ यो मुलुक पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा जानुपर्छ हामीले दिएको सुझाव र निर्वाचन आयोगले दिएको सुझाव मिलेको छ संसदीय प्रजातन्त्रमा त गयो त मुलुक यो संसदीय प्रजातन्त्रमा त गयो अनि तर समानुपातिक त हट्न सक्दैन नि 40% छ त कम ठुलो हो 40% हो आज 40% भोलि 51 हुन्छ त्यो आपत्ति भयो आजको 40% भोलि 100% हुन्छ भनौँ भनेदेखि अस्ति आज हाम्रो जन्म छैन होला भोलि हाम्रो जन्म दुई तिहाई हुँदा हामी यसलाई 100% बनाउँछौँ भनौँ भनेदेखि अस्तिको चुनावमा कति पर्सेन्ट थियो समानुपातिक तपाईँलाई जति पर्सेन्ट होस् अहिले अब तपाईँ 15 सिट भएर तपाईँ ठुलो पार्टी बन्नुभयो भने भोलि हामी र हामीसँग लाइक माइन्डेड पार्टीहरूले दुई तिहाई बहुमत प्राप्त गर्दाको सिलसिलामा यो मुलुकमा समानुपातिक निर्वाचन प्रणाली पनि आउन सक्छ यसै पनि तपाईँहरूले प्रदेशको चुनाव गर्दाखेरि प्रत्यक्ष निर्वाचन प्रणाली अप्नाउने भनेर भनिसक्नु भएको छ भन्ने सक्छ भने कसरी सहमति गरे सहमति गरे 16 बुँदैमा त हाम्रो सहमति छैन तपाईँहरूको चाहिँ रिजर्भेसन रह्यो हाम्रो अरू 5 दलको पनि रह्यो नि त सङ्घीय समाजवादी पार्टी जो अहिले हामी 13-15 भयौँ अनि उनीहरू तमलोपा अब त्यसरी 5 रहेन 5 रह्यो अब तपाईँहरू 4 रह्यो नि तपाईँहरू 2-1 भइसकेपछि त 4 रह्यो होइन घाटै लाग्यो हेर्नुहोस् त पाँच दल किन भन्नु 4 दल भन्ने भयो भोलि एकै दल होस् न सशक्त भए भइहाल्यो नि हामीलाई स्वार्थको सम्बन्ध कति स्वार्थको सम्बन्ध होइन अन्तरिम संविधानमा उल्लेख भएका कुराहरूलाई भोलि संविधान सभामा अक्षरस पालना हुनुपर्छ भनेर जनताद्वारा जनदबाब सिर्जना गर्ने शक्तिको निर्माण हो 30 दलीय मोर्चा मात्रै भने होइन हामी अग्रगमनकारी हामी गणतन्त्रवादी हामी संघीयतावादी हामी परिवर्तनकामी हो त्यही भएर त हामी अहिले 16 बुँदेको विरुद्धमा अब उठ्यौँ अधुरा संविधान उठ्यौँ त हामी 30 बाट 4 आइपुग्नु भयो 4 केही फरक पर्दैन तपाईँसँग भोलि अग्रगामी परिवर्तनका लागि एजेन्डा छ भने 4 केही फरक पर्छ तपाईँको हिम्मतलाई माने मैले तर राजनीतिमा अर्थ राख्छ नि यसले होइन हाल राखेको होला अहिले अर्थमेटिक गणितमा त राख्छ अहिले गणितमा त राखेको होला हो तर वर्तमान पनि त होइन राजनीति भविष्य पनि त हो अब त संविधान बन्ने चरण हो नि त यो त आओस् न संविधान कसरी आउँदो रहेछ हेरौँ न त तिन दलको बिचमा कति खिचातानी हुन्छ सत्ताको कति खिचातानी हुन्छ सत्तामा कति खिचातानी हुन्छ नामाङ्कन सीमाङ्कनमा संहिता ल्याउने कुरामा कति यिनीहरू चुकिसकेका छन् होस् भन्ने चाहना छ नि तपाईँहरूको होस् भन्ने चाहना होइन त्यो लडुन पनि भन्ने चाहना होइन कस्तो तपाईँले संविधान ल्याउनुहुन्छ भने 6 महिनाको साटो वर्ष दिन लिनुहोस्
फास्ट ट्याकको कुरा छोड्नुस् तर पूर्ण संविधान जारी गर्नु संविधान सभाबाटै हस् यहाँलाई धेरै धेरै धन्यवाद धेरै धेरै धन्यवाद आदरणीय दर्शकबिन तपाईँलाई पनि धन्यवाद जसले हेरेर उसलाई प्रसारण गरिदिनु भएको छ आज हामीले सङ्घीय समाजवादी फोरम नेपालका केन्द्रीय सदस्य अर्जुन थापासँग कुराकानी गरेका थियौँ उहाँसँगको कुराकानी अहिलेलाई यति नै सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस् सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार